नमस्कार साथीहरु तपाईहरु सबै जनालाई यूबी एडवाइस च्यानलमा स्वागत छ। अब चाहिँ तपाईहरुले आफ्नो श्रीमतीको गालामा चार चोटी टच गरेर आफ्नो मोबाइलको लकलाई खोल्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो श्रीमतीको फोटोमाथि चार चोटी टच गरेर आफ्नो मोबाइलको स्क्रिन लकलाई खोल्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। हो साथीहरु, अब चाहिँ तपाईहरुले आफ्नो श्रीमान श्रीमतीको फोटोमाथि अथवा आफूलाई मनपर्ने कुनै पनि व्यक्तिको फोटोमाथि चार चोटी टच गरेर आफ्नो मोबाइलको लकलाई खोल्न सक्नुहुन्छ। साथीहरु, मैले आफ्नो सपनामा पनि सोचेको थिएन कि मैले कुनै पनि व्यक्तिको फोटोमाथि चार चोटी टच गरेर आफ्नो मोबाइलको स्क्रिन लकलाई खोल्न सक्छु भनेर। जस्तै साथीहरु, म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। अहिले चाहिँ तपाईहरुले मेरो मोबाइल फोनको स्क्रिन देख्दै हुनुहुन्छ र अब म मेरो मोबाइल फोनको स्क्रिनलाई लक गर्न गइरहेको छु। पावर बटन प्रेस गरेर प्रेस गरें र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको स्क्रिन चाहिँ लक भइसकेको छ। जस्तै म चाहिँ मेरो मोबाइल फोनको स्क्रिनमा यहाँनिर टच गर्छु र तपाईहरुले यहाँनिर देख्दै हुनुहुन्छ होला मेरो मोबाइल फोनको स्क्रिन चाहिँ अहिले लक रहेको छ। र सँगसँगै तपाईहरुले मेरो मोबाइल फोनको स्क्रिनमा एउटा केटीको फोटो देख्न सक्नुहुन्छ र अब म मेरो मोबाइल फोनको स्क्रिनमा रहेको यो केटीको गालामा चार चोटी टच गरेर मेरो मोबाइल फोनको स्क्रिन लकलाई खोल्न गइरहेको छु। यो केटीको गालामा चार चोटी टच गर्छु, 1, 2, 3, 4। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले यो केटीको गालामा चार चोटी टच गरेर मेरो मोबाइल फोनको स्क्रिन लकलाई एकदमै सजिलैसँग खोलिसकेको छु। साथीहरु, अब चाहिँ तपाईहरुले पनि यस्तै गरेर आफ्नो श्रीमतीको फोटोमाथि चार चोटी टच गरेर आफ्नो मोबाइल फोनको स्क्रिन लकलाई खोल्न सक्नुहुन्छ अथवा आफ्नो मोबाइल फोनको स्क्रिन लकलाई अनलक गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनको स्क्रिनमा यस्तै खालको लक राख्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरु, आफ्नो श्रीमतीको फोटोमाथि चार चोटी टच गरेर आफ्नो मोबाइल फोनको स्क्रिन लकलाई खोल्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ टच लक स्क्रिन इजी एन्ड स्ट्रङ फोटो पासवर्ड। साथीहरु, यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, ओपन गरिसकेपछि अब चाहिँ तपाईँहरूलाई यहाँनिर केही पर्मिसनहरू माग्नेछ। तपाईँहरूले यहाँनिर चाहिँ ती पर्मिसनहरूलाई दिनुहोला र साथीहरू त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ माई फोटो भनेर लेखेको छ। तपाईँहरूले यहाँनिर चाहिँ माई फोटोमा एकचोटि टच गर्नुहोस्। साथीहरू, माई फोटोमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनको ग्यालेरी ओपन हुनेछ र यहाँनिरबाट चाहिँ तपाईँहरूले आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो फोटोलाई एकचोटि टच गरेर सेलेक्ट गरेँ र साथीहरू त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो इच्छा हिसाबले यो फोटोलाई क्रप्ट गर्नुहोला। र साथीहरू, अब यो फोटोलाई यहाँनिर क्रप्ट गरिसकेपछि ओकेमा एकचोटि टच गर्नुहोस्। अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो चाहिँ तपाईँहरूको मोबाइल फोनको स्क्रिनमा आएर सेट हुनेछ। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर यो फोटोको कुनै पनि पार्टमा टच गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईँहरूले यहाँनिर यो फोटोको गालामा अथवा नाकमा आँखामा यहाँनिर टच गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर यो केटीको गालामा चारचोटि टच गर्छु, 1, 2, 3, 4। र साथीहरू, यहाँनिर चारचोटि टच गरिसकेपछि अब चाहिँ यहाँनिर ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। फेरि चाहिँ तपाईँहरूले यहाँनिर यो गालामा चारचोटि टच गर्नुहोला, 1, 2, 3, 4। र साथीहरू, यहाँनिर गालामा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर फेरि ओकेको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ फिनिस भनेर लेखेको छ, यो फिनिसमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु अब चाहिँ तपाईहरुले यहाँ स्टार्ट टच पास भनेर लेखेको छ यहाँ स्टार्ट टच पास मा एकचोटी टच गर्नुहोस् अब चाहिँ तपाईहरुले यहाँ आफ्नो श्रीमतीको फोटोको गालामा चारचोटी टच गर्नु होला अथवा तपाईहरुले जहाँ चारचोटी टच गरेर पासवर्ड लक राख्नु भएको छ त्यहाँ तपाईहरुले चारचोटी टच गर्नु होला जस्तै म चाहिँ यहाँ यो केटीको गालामा चारचोटी टच गर्छु 1 2 3 4 र साथीहरु अब चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको स्क्रिन लक चाहिँ एकदमै सजिलैसँग खुली सकेको छ अथवा अनलक भइसकेको छ साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो श्रीमतीको फोटोमाथि चारचोटी टच गरेर आफ्नो मोबाइल फोनको स्क्रिन लकलाई खोल्न सक्नुहुन्छ यदि साथीहरु तपाईहरुले आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।